नमस्कार आदरणीय दर्शक बृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तालुक यो टेलिभिजनको विशेष कार्यक्रम विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र पछिल्लो समय खास गरी न्यायालय पनि विवादमा तानिएसँगै न्यायालयले पनि कार्यपालिकाको एउटा अङ्गको रूपमा हेरिने मन्त्री परिषदमा चाहिँ आफ्नो हिस्सेदारी खोज्न थालेपछि न्यायालयप्रति आम जनताको चासो र चिन्ता र बार र बेन्चको बिचमा चाहिँ द्वन्द्व सिर्जना भयो र जसका लागि बारले चाहिँ यतिखेर बेन्चमाथि प्रश्न खडा गर्दै प्रधान न्यायाधीशले तुरन्त या त राजीनामा दिनुहोस् या त तपाईँले आत्मआलोचना गरेर यो उहाँहरूको भागभण्डा लिने जुन किसिमको हुर्मत गरियो यो गलत हो भन्ने तर्कसहित न्यायका मूर्तिकारहरूप्रति प्रश्न खडा गर्दै बारका मान्छेहरूले या भनौँ न्यायको वकालत गर्ने जसले चाहिँ वकालतनामा गरिरहनु भएको छ अधिवक्ताहरूले चाहिँ कानुन व्यवसायहरूले यसको विपक्षमा बडो कठोर रूपमा कडा रूपमा चाहिँ प्रतिवाद गरेसँगै बाध्य भएर दुई दिनको चाहिँ नियुक्तिपछि राजीनामा दिन बाध्य हुनुभयो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल। गजेन्द्र हमाल नेपाली कङ्ग्रेसको तर्फबाट मन्त्री बनाइएको जिकिर गरे तापनि खास गरी नेपालमा यतिखेर परमादेशपछि बनेको सरकार र न्यायालय र कार्यपालिका बिचको चाहिँ द्वन्द्व जसरी बढ्दै गएको थियो र विशेष गरी चाहिँ पछिल्लो यो गठबन्धनको सरकारसँग निकटतमको विषयलाई लिएर पनि प्रश्नहरू खडा भए र योसँगै देउबा सरकारप्रति आलोचनै आलोचना घेरियो। झन्डै 88 दिनपछि सरकार त विस्तार भयो तर सरकारमा पनि न्यायालयले हिस्सा खोजेसँगै यो राजनीति किन बढेर गयो? न्यायालयले राजनीति गरेको हो या राजनीतिक दलहरूले चाहिँ न्यायालयलाई चाहिँ त्यत्तिकै मुस्न खोजेको? यिनै विषय प्रसङ्ग विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम र न्यायालय किन निष्पक्ष स्वतन्त्र र पारदर्शी हुन सकेन आजको विशेष लाइभमा हामी कुराकानी गर्दैछौँ। हामीसँग लोकप्रिय र जनताको पक्षमा यो देशको लोकतन्त्र प्रजातन्त्रको पक्षमा शक्तिशाल भएर उभिने कानुन व्यवसाय तपाईँ सबैले मन पराउनु भएको व्यक्तित्व वरिष्ठ अधिवक्ता आजको विशेष अङ्कमा हामीसँग दिनेश त्रिपाठी हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत। नमस्ते नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। अब खास गरी यो हाम्रो चाडपर्व लागेको छ बडा दसैँ, सबैभन्दा ठुलो चाडपर्व यो बडा दसैँको म यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यो हो टेलिभिजन परिवारको तर्फबाट। म व्यक्तिगत रूपमा तपाईँलाई पनि र यो होल टिमलाई तपाईँको टेलिभिजन परिवारलाई म विजयादशमीको हार्दिक शुभकामना दिन चाहन्छु। उत्तरोत्तर प्रगति होस्, तपाईँको मिडियाले नयाँ उचाइ प्राप्त गरोस् र साथसाथै म दर्शक महानुभावहरू जो यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म विजयादशमीको यो महान पर्वको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु र खास गरेर मुलुकमा दिगो लोकतन्त्र को विकास होस्, दिगो शान्ति होस्, त्यही शुभकामना दिन चाहन्छु। अब कुरा विषयवस्तुमै प्रवेश गरौँ त्रिपाठीज्यू, पछिल्लो समय तपाईँहरूले प्रधान न्यायाधीशको विरोध गर्नुभयो, हजुर, यो विरोध गर्नुपर्ने बाध्यता हो कि तपाईँहरू त्यत्तिकै चाहिँ यो नभएको विषयवस्तुलाई उचाल्नु भएको हो कि प्रधान न्यायाधीशले भन्नुभयो मेरो हिस्सा होइन, मैले भागभण्डा खोजेको छैन, उहाँले स्पष्ट पार्नुभएको थियो, विज्ञप्ति जारी गरिसक्नु भएको थियो, त्यसको दुई दिनपछि मन्त्री नियुक्ति हुनुभयो उहाँ गजेन्द्र हमाल नेपाली कङ्ग्रेसको पृष्ठभूमि 2035 सालबाट सक्रिय राजनीतिमा लागेको व्यक्तिलाई तपाईँहरूले यो हिस्सेदारी हो न्यायालयले राजनीति गर्यो या भनौँ कार्यपालिकाप्रति या मन्त्रालयमा भागभण्डा खोज्नु यो गलत थियो भनेर तपाईँहरूले घेराबन्दी गर्नुभयो प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई। मलाई अब एउटा कुरा के बताउनुहोस् भने खास गरी यो प्रश्न तपाईँहरूले किन खडा गर्नुभयो कि प्रधान न्यायाधीशले म होइन, मेरो हिस्सा होइन, मेरो कोटाको मान्छे होइन भन्दा भन्दै तपाईँहरूले किन विवादमा मुस्नुभयो ल भन्नु? होइन, यस्तो भयो, अब हामीले विवाद खडा गरेको होइन, प्रधान न्यायाधीशज्यू आफैले त्यो विवाद सृजना गर्नुभयो, उहाँ आफैले कार्यपालिकामा आफ्नो हिस्सेदारी खोज्नुभयो, आफ्नो भागीदारी खोज्नुभयो, त्यो एउटा न्यायिक आचरण त्यो होइन, न्यायिक आचरणभन्दा विपरीतको कार्य हो, किनभने न्यायपालिकाको काम चाहिँ न्याय सम्पादन हो र कार्यपालिकालाई पनि एउटा मोनिटरिङ गर्ने एउटा इन्स्टिट्युसन हो जसले कार्यपालिकाले गरेको स्वेच्छाचारी निर्णयहरू कार्यहरू बदनियतपूर्ण कार्यहरू जो संविधानको विरुद्धमा छ, लोकतन्त्रको विरुद्धमा छ, विधिको शासनको विरुद्धमा छ, त्यस्ता जो पब्लिक वेलफेयरको एगेन्स्टमा छ त्यस्तो सबै कार्यलाई निरस्त गर्न सक्ने बदर गर्न सक्ने शक्ति भएको चाहिँ न्यायपालिका हो र न्यायपालिका विदाउट फेयर एन्ड फेभर त्यसले जस्टिस डेलिभर गर्न सक्नुपर्छ, त्यो नै न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति र सौन्दर्य हो। अब प्रधान न्यायाधीशजीले के गर्नुभयो भने त्यो मन्त्री परिषदमा चाहिँ मेरो पनि मान्छे हुनु पर्यो भनेर रेकमेन्ड गर्नुभयो, यद्यपि जब यो न्युज बाहिरियो नामसहित बाहिरियो नि, जस्तो भनौँ नि किन यो हो काङ्ग्रेसको पृष्ठभूमि होला तर यो नामसहित बाहिरियो, बाहिरिएपछि उहाँले त्यसलाई खण्डन गर्नुभयो,
होइन मैले प्रसारित गरेको छैन हैन ल त्यसपछि मैले पनि के अनुमान गरेथे भने यति सम्मको अनर्थ त हुँदैन होला अलिकति भए पनि त लोकलज्जा चाहिँ अझै पनि बाँकी छ होला त्यसकारण चाहिँ अब यत्रो यो बाहिर यो समाचार आइसकेपछि यत्रो चाहिँ के छैन हामीले पनि पब्लिकली त्यत्रो बोलिसक्यो बाहिरले पनि बोलिसक्यो अब त यो प्रोसेस चाहिँ रोकिएला भन्ने चाहिँ आशा गरेको त ठ्याक्कै त्यही नाम चाहिँ के छ भने मन्त्री परिषदमा भयो र शपथ ग्रहण पनि भयो भन्दाखेरि यो चाहिँ न्युज चाहिँ झुठो थियो भन्ने त आधार भएन सत्य थियो भन्ने भयो सत्य त थियो भन्ने कुरा त प्रमाणित हो त्यो नियुक्ति भइछाड्यो अब चाहिँ के छ भने उहाँ जस्तो भन्नुहोस् न एक त उहाँ गैर सांसद हुनुहुन्थ्यो अर्को कुरा के छ भने ठिकै छ राजनीतिक पृष्ठभूमिको हो तर अहिले चाहिँ के छ भने उहाँ एकदमै मन्त्री नै बनाइहाल्नुपर्ने खालको एकदमै अपरिहार्य त्यस्तो व्यक्तित्व पनि होइन र 76-78-1 को जुन बन्दोबस्त हो त्यो भनेको चाहिँ के हो भने त्यो एउटा संविधानको एउटा अपवादको धारा हो त्यो हामीले गलत व्याख्या गरेको हो त छ महिनाका लागि चाहिँ हामीले जुन गैर सांसदले पनि मन्त्री हुन पाउने हामी जुन प्रावधान हामीले संविधानमा लेखेन त्यसको आज गलत मिसयुज भएको हो मलाई त्यो त म्यासिभ मिसयुज भएको हो त्यो भनेको चाहिँ के हो भने त्यो एउटा अपवादको प्रावधान हो अपवादको प्रावधानलाई चाहिँ के छ भने एउटा रुलको रूपमा सहज एउटा नियमको रूपमा प्रयोग गर्न मिल्दैन त्यो कहिलेकाहीँ बाध्यात्मक स्थिति आइपर्छ निसनलाई एकदमै चाहिँ के छ भने काम लाग्ने व्यक्ति हुन्छ एउटा क्राइसिस म्यानेजरको कहिलेकाहीँ आवश्यकता हुन्छ त्यस्तो एउटा क्राइसिस म्यानेजरको लागि त्यो कहिलेकाहीँ चाहिँ के छ भने संविधानले एउटा चाहिँ स्पेस दिइरहेको हुन्छ त्यसमा पनि के हुन्छ भने त्यो अपरिहार्य जुन व्यक्ति हुन्छ ऊ चाहिँ 6 महिनापछि उसको चाहिँ सांसद बन्न सक्ने कुरा पनि सुनिश्चित हुन्छ त्यो कुराले पनि सुनिश्चित गरिन्छ त्यो 6 महिनाको लागि बनाउन पाउने भने जसलाई पनि ल्याएर बनाइदिएर अनि त्यसपछि 6 महिना अब 5 महिना 29 दिन भइहाल्यो अब चाहिँ के छ भने के भयो र भन्नेका लागि होइन त्यो भनेको चाहिँ के छ भने त्यो साँच्चीकै 6 महिनाभित्र जस्तो भारतमा मनमोहन सिंहलाई बनाइयो त मनमोहन सिंह भनेको एउटा आउटस्ट्यान्डिङ एउटा इकोनोमिस्ट थिए पछि इन्डियाको प्राइम मिनिस्टर पनि हुनुभयो उहाँ चाहिँ के भने मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थेन तर एउटा नेसनको लागि एउटा चाहिँ उहाँको आवश्यकता सारा राष्ट्रले महसुस भयो किनभने इन्डियन इकोनोमी कोल्याप्स भइरहेको विधानसभाबाट ल्यायो होइन उहाँ इन्डियन इकोनोमी अलमोस्ट कोल्याप्स थियो सारा चाहिँ सुन चाहिँ के छ भने धरोटी राखेर क्राइसिसको बेला थियो नि त सुन चाहिँ के छ भने धरोटी राखेर विदेशबाट ऋण लिनुपर्ने अवस्थामा पुगिसकेको इकोनोमीलाई रेस्क्यु गर्नको लागि त्यो एउटा क्राइसिस म्यानेजरको रूपमा उसले ल्याइयो तर उसलाई चाहिँ के छ भने विदिन 6 महिनामा उहाँलाई मेम्बर पार्लियामेन्ट मेम्बर पनि बनाइयो तर अब अहिले त त्यो स्थिति त होइन त्यस कारण के हो भने त्यसमा पनि यो त्योभन्दा पनि आपत्तिजनक कुरा के छ भने 6 महिनाको यो प्रावधानको दुरुपयोग हो भन्ने कुरा त्यो एउटा पार्ट हो तर जसरी यो प्रधान न्यायाधीशको रेकमेन्डेसनमा सिफारिसमा जुन बनाइयो अब त्यो त गम्भीर रूपमा आपत्तिजनक छ संविधानको परिकल्पनाभन्दा बाहिरको कुरा हो जस्तो यहाँनिर एउटा मलाई मैले क्रस प्रश्न यहाँलाई गर्न खोजेँ जस्तो चितवनमा पुगेर प्रचण्डले के भन्नुभयो उहाँ कङ्ग्रेसको कोटाबाट गजेन्द्र हमाल भन्नुभएको किन बिना काममा चौलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशलाई मुझ्दै हुनुहुन्छ उहाँ दोषी होइन उहाँको गल्ती छैन उहाँ कङ्ग्रेसबाट बनेको हो के हो भनेर उहाँले ठाडो प्रश्न गरिरहनु भएको थियो त्यसको भोलिपल्टको बिहान अर्थात् आज बिहान मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ गजेन्द्र हमालले आफ्नो मन्त्री पदबाट इस्तिफा अर्थात् राजीनामा बुझाउनु भयो यो 2 दिन नबित्दै यो यस्तो हुनु यो विरोधको कारणले उहाँले नैतिकता देखाउनु भएको हो कि उहाँलाई प्रेसर क्रिएट भयो कि पहिलो कुरा त के छ भने प्रचण्डजीले कहिले के बोल्नुहुन्छ त्यसको धेरै उहाँको क्रेडिबिलिटी भएको मान्छे होइन उहाँको धेरै बोलीको त्यति धेरै ठेगान भएको मान्छे होइन त्यस कारण उहाँले चाहिँ कहिलेकाहीँ बिना प्रसङ्ग पनि कुरा बोल्नुहुन्छ र बिना बेतुकको कुरा पनि बोल्नुहुन्छ जस्तो यो कुरामा यदि उहाँले भन्या सही थियो भने अनि गजेन्द्र हमालजीले किन राजीनामा दिनुभयो उहाँको यदि भनाइ नै सत्य हो भने उहाँको भनाइ 18 घन्टा पनि टिकेन प्रचण्डजीको भनाइ त उहाँको यदि भनाइ सत्य हो भने राजीनामा दिनुपर्ने अवस्था त थिएन होइन र होल कङ्ग्रेस पार्टीले उहाँले ओन पनि गरेन जस्तो हुन्छ नि नेपाली कङ्ग्रेस पार्टीले ओन गर्न सक्नु पर्थ्यो नि उहाँ त हाम्रो क्याडर हो हाम्रो चाहिँ लिडर हो उहाँले बनाएको ठिक छ भनेर कुनै काङ्ग्रेसको वक्तव्य त मैले हेर्नु कुनै चाहिँ के छ भने जिल्ला समितिले कुनै केन्द्रीय समितिले कुनै चाहिँ एउटा प्रभावशाली नेताले कहीँ कसैले ओन गरेको देखियो कहीँ कसैले डिफेन्ड गरेको देखियो कसैले देखेन प्रचण्डजी काङ्ग्रेसकै मान्छे होइन उहाँले डिफेन्ड गर्नुपर्ने के आवश्यकता थियो उहाँ त कङ्ग्रेसको मान्छे होइन नि त उहाँले डिफेन्ड गर्नुभयो भनेपछि त त्यो उहाँले प्रधान न्यायाधीशको पक्षमा बोल्नुभयो क्या कुरो त्यहाँ होइन त्यस कारण उहाँको चाहिँ के छ भने त्यस कारण के छ भने प्रचण्डजीको जुन क्रेडिबिलिटी लस भएको छ त्यो यस्तै कारणहरूले हो उहाँको चाहिँ जुन राजनीतिक विश्वसनीयता राजनीतिक पुँजी यस्तै कुराले राजनीतिज्ञहरूको राजनीतिक पुँजी राजनीतिक विश्वसनीयतामा ह्रास आउँछ त्यो समाप्त हुँदै जान्छ त्यो कुराको हेक्का राख्नुपर्छ
र आफ्नो कुरा चाहिँ के छ नि 18 घण्टा पनि टिक्दैन 24 घण्टा पनि टिक्दैन भने त्यस्तो कुरा बोलिहाल्न हुँदैन त्यसकारण के छ नि प्रचण्ड जीको आखिर त थाहा हो नि त उहाँलाई सारा राष्ट्रले थाहा भयो हामीले त डे वन देखि बनेका थियौँ हामीले त के छ नि जब त्यो नाम सहित त्यो कुरा जब मिडियामा आयो उहाँको जेठान भन्ने कुरा अनि हामीले चाहिँ के छ पहिला त अर्को मान्छेको पनि नाम थियो यहाँ अर्को पात्रको पनि नाम थियो त्यो एउटा अर्को बिचौलियाको पनि एउटा बिचौलियाको दुईटा मन्त्रालय माग्यो होइन अब त्यही पनि के छैन एउटा बिचौलियाको धेरै विरोध भएर होला कि के होला अब त्यो पनि यो पद खाली गराएर उनलाई पनि ल्याउने हो कि यहाँ त कस्तो स्थिति छ भने यतिसम्म त हाम्रा यतिसम्म त हुँदैन होला भनेर सोच्यो तर चाहिँ के छ भने उहाँले त्यही गरिदिनुहुन्छ जस्तो यतिसम्म मिचेर प्रधान न्यायाधीशले भागै खोजेको कुरा त त्यो अलिक विश्वासै लागेन सुरुवात यहाँनिर एउटा कुरा भन्नुहोस् त यो नियुक्ति गर्ने सवालमा भले अब यो उहाँको राजीनामा स्वीकृति हुन्छ हुँदैन त्यो हेर्न बाँकी छ यो स्वीकृति त अब उहाँले रिजाइन दिएपछि सिद्धि हो कि ठिक हो अब भन्नुहोस् न जस्तो यो नियुक्ति गर्ने बेला या भागभण्डा खोज्ने कुरा जुन आयो आफ्नो हिस्सेदारी खोज्ने कुरा यसलाई प्रुभ गर्ने ठाउँ चाहिँ कहाँनिर देखियो भन्नुहोस् त होइन यस्तो छ यो कुरा अब यो कुनै अदालती कारवाही होइन कि एकदम प्रुफ भनेको त सारा नेसनले त्यसलाई विश्वास गर्यो तपाईँ एउटा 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 कुरा क्लियर छ नि यो नाम आयो उहाँको चाहिँ नाताको कुराहरू पनि देखियो सारा कुरा देखियो उहाँको चाहिँ राजनीतिक पृष्ठभूमि होला तर पनि अहिलेको कन्टेस्टमा अब कङ्ग्रेसको राजनीतिमा एकदमै मन्त्री नै बनाइहाल्नुपर्ने त्यो लेभलको पर्सनालिटी हो कि होइन त्यो कुरा पनि देखियो होइन त्यसकारण के हो भने अब यो कुरा त प्रमाणित भइसक्यो नि प्रुफ भन्ने कुरा अब यहाँ कुनै अदालतमा मुकदमा मुद्दा चलिरहेको होइन राजनीतिक कुराहरूमा के के अब यो त देखियो नि यो कुरामा पनि अब तर्क गर्नु होइन प्रधान न्यायाधीशले चाहिँ सिफारिस गरेको होइन प्रधान न्यायाधीशले सिफारिस गरेको होइन अनि होइन भने त के कारणले उहाँ मन्त्री हुनुभयो अरू मान्छे किन भएन होइन त्यस कारण अब यस्तो कुराहरूको पछाडि चाहिँ के छ भने यसको यो यो इट इज अ म्याटर अफ सेल्फ इभिडेन्ट ट्रुथ भन्छ कि स्वतः प्रमाणित भइसकेको छ उहाँको त्यो नाम आयो नामपछि चाहिँ के छ नियुक्ति नै भयो र एउटा कुरा के छ भने प्रधान न्यायाधीशजीले यो बार एसोसिएसनसँग चाहिँ के छ भने गजेन्द्र हमालजीलाई डिफेन्ड गर्नुभएको छ उहाँले के भन्नुहुन्छ उहाँ त काङ्ग्रेसको ठुलो नेता हो यस्तो हो उस्तो हो भन्दाखेरि उहाँले मैले हुनु हुँदैन या केही भन्नुभएको छैन डिफेन्ड गर्नुभएको छ त्यसबाट पनि देखिन्छ कि यो चाहिँ प्रधान न्यायाधीशले नै रेकमेन्ड गरेको नाम हो र एउटा कुरा के हो भने जब पब्लिक प्रेसर यति तपाईँले भनौँ नि किन रिजाइन गर्न बाध्य भयो भन्दाखेरि त्यो पब्लिक प्रेसर यति धेरै बढ्यो कि त्यसलाई थ्याक्न सक्ने क्यापेसिटी भएन त्यो थ्याक्न नसकेको कारणले चिफ जस्टिसको आफ्नै कुर्सी पनि खतरामा पऱ्यो साँच्चीकै भन्नुभयो एक्ज्याक्टली हिजोको प्रेस कन्फरेन्समा मैले नै पनि स्ट्रङली वर्डेड शब्दमा मैले यसलाई कन्डेम गरेको छु र मैले भनेको छु प्रधान न्यायाधीश जीले पत्या गर्नुपर्छ र आज पनि म भन्छु आज पनि यो कुरो सिद्धिएको छैन म अहिले पनि के भन्छु भने ल ठिक छ प्रधान न्यायाधीशजीले रेकमेन्ड गरेको व्यक्तिले रिजाइन गर्नुभयो तर के प्रधान न्यायाधीश चाहिँ के छ भने आफ्नो दायित्वबाट मुक्त हुन सक्नुहुन्छ उहाँले रेकमेन्ड गरेको व्यक्तिले यदि राजीनामा गर्छ भने प्रधान न्यायाधीशजीले पनि आफ्नो पदत्याग गर्नुपर्छ यो त हेर्नुहोस् न्यायपालिकाको इमेज त ध्वस्त भयो नि त्यो त धेरै ठुलो अपूर्णीय क्षति भइसक्यो अदालतको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको शक्ति भनेको जनआस्था हो पब्लिकको कन्फिडेन्स हो पब्लिकको ट्रस्टमा टिकेको इन्स्टिट्युसन हो त्यो पब्लिक ट्रस्ट नै लुज गरिसकेपछि इफ देयर इज अ डिफिसिट अफ ट्रस्ट को अवस्था भइसकेपछि यो इन्स्टिट्युसनले फङ्सन गर्दैन न्याय गरेर मात्र हुँदैन त्यो न्याय निष्पक्ष छ स्वच्छ छ भन्ने कुराले मुछ्यो भन्नुहोस् त यसरी यो कार्यपालिकाको एउटा मन्त्रीमण्डल बनाउने सवालमा नि त्रिपाठीज्यू उहाँको हिस्सेदारी छुट्याउने भागभण्डा खोज्ने सवालमा तपाईँलाई के लाग्छ एज अ सेल्फ इभ्यालुएसन तपाईँको म प्रिडिक्सन पनि चाहन्छु म यो जसरी आज विवादमा उहाँ मुछिनुभयो यो मुछ्ने काम उहाँ स्वयं आफै यसमा हाम फाल्नु भएको कि उहाँलाई चाहिँ हाम फाल्न बाध्य पारिएको होइन होइन बाध्य केही पारिएको होइन उहाँ मुलुकको कुनै एउटा चिफ जस्टिस हो उहाँले चाहिँ के छ भने उहाँले गरेको कामको नेकी बदी उहाँ आफैले फेस गर्नुपर्छ उहाँले गरेको कामको प्रकृति के हो यसको परिणाम के हुन्छ उहाँले उहाँमा बुझ्ने क्षमतै छैन भन्ने कुरा त हामीले भन्न मिल्दैन किनभने हि इज अ चिफ जस्टिस अफ द नेसन सारा नेपालीको प्रधान न्यायाधीश हो त्यस कारण र यो यसलाई पनि म के भन्छु यो कुनै आइसोलेटेड घटना होइन पहिलोचोटि भएको होइन उहाँको बारेमा जस्तो भन्नुहोस् न अहिले यो संवैधानिक नियुक्तिहरू भए त्यो संवैधानिक नियुक्तिमा पनि त उहाँको धेरै ठुलो सङ्ख्यामा उहाँका मान्छेहरू चाहिँ के छ भने त्यहाँ नियुक्ति गरेको ओली सरकारको पालामा ओली सरकारको पालामा र उहाँले चाहिँ त्यहाँ पनि बार्गेनिङ गर्नुभएको छ र ठुलो सङ्ख्यामा तपाईँले थाहा छँदैछ कि यो गैर संवैधानिक ढङ्गले अध्यादेश ल्याइयो संविधानको धारा 284 को बरखिलाफमा 3 सदस्यले पनि निर्णय गर्न सक्ने गरी
र त्यसपछि त्यो नियुक्तिको प्रक्रियामा चाहिँ उहाँ सहभागी हुनुभयो। 48 घण्टा नभइकन मिटिङ बोलाउन मिल्दैन, 48 घण्टा अगाडि नै एजेन्डा सहित सूचना दिनुपर्छ भनेर ऐनमा व्यवस्था थियो र तत्काल अध्यादेश जारी गरेर राजपत्रमा पनि अध्यादेश प्रकाशित नभइकन त्यसको आधारमा मिटिङ बोलायो, उहाँले भाग लिनुभयो, बाँकी अपोजिसन लिडरले सभामुखले बहिष्कार गर्नुभयो र उहाँ त्यो नियुक्तिको प्रक्रियामा सहभागी हुनुभयो र संविधानको धारा 292 आर्टिकल 292 ले यो संसदीय सुनवाईको बन्दोबस्त गरेको छ। संसदीय सुनवाई बिना कोही पनि व्यक्ति संवैधानिक आयोगहरूमा चाहिँ त्यसले नियुक्ति प्राप्त गर्न सक्दैन, उसको नियुक्तिले वैधता प्राप्त गर्दैन, उसको नियुक्ति नै क्रियाशील हुँदैन। तर त्यसलाई गएर उहाँले त्यसको बरखिलाफमा उहाँले शपथ ग्रहण गर्नुभयो। प्रधान न्यायाधीशले राजनीतिक दलको नेताहरूलाई चाहिँ नथिलाउन सक्ने हैसियत बनाइसक्नुभयो उहाँले, नेताहरूलाई जे भने त्यही मान्नुपर्ने अवस्था कसले बनाएको हो? हो, यस कारण के छ भने दिस इज टोटल मिसयुज अफ जुडिसियल पावर। जुडिसियल पावरलाई यसरी चाहिँ के छ भने मिसयुज गर्नु मिल्दैन र यसबाट के भयो भने कार्यपालिका र न्यायपालिकाको चाहिँ विभेद मेटिन थाल्यो। यदि चाहिँ प्रधान न्यायाधीशको प्रतिनिधि क्याबिनेटमा बस्छ भने त्यो क्याबिनेटले गरेका डिसिजन्सहरूको जुन संवैधानिकताको परीक्षण गर्ने त्यसको न्यायिक परीक्षण गर्ने थलो भनेको चाहिँ न्यायपालिका हो। उसले गरेका गल्तीहरू त्यो उसले गरेका चाहिँ गैर संवैधानिक क्रियाकलापहरूलाई अदालतमा एउटा नागरिकले च्यालेन्ज गर्दछ। अब च्यालेन्ज कहाँबाट गर्ने? त्यहाँ त के छ भने प्रधान न्यायाधीश के का लागि मान्छे छ, आफ्नै मान्छे छ र उहाँको काम के हुन्छ भने त्यसलाई सदर गर्दै जाने, सदरकर्ताको भूमिका, किनभने त्यहाँ आफ्नै मान्छे भइसकेपछि त्यो त सेपरेसन अफ पावरको एगेन्स्टमा भयो नि। डेमोक्रेसीको एउटा आधारभूत सिद्धान्त के हो भने देयर सेल बी ए कम्प्लिट सेपरेसन बिट्विन जुडिसियरी एन्ड एक्जिक्युटिभ, शक्ति पृथकीकरण चेक एन्ड ब्यालेन्स पनि हुनु पऱ्यो। भन्दाखेरि अब चाहिँ के छ भने कार्यपालिकाले गरेका ज्यादतीहरू त्यसका स्वेच्छाचारी निर्णयहरूमा कसरी अङ्कुश लगाउने? यदि त्यहाँ चाहिँ के छ भने मिलोमतो छ भने, त्यहाँ आफ्नै मान्छे राखिएको छ भने, भन्दाखेरि के छ भने यो संविधानको आधारभूत मूल्य मान्यतामाथि घातक प्रहार हो, यो प्रणान्तक प्रहार हो र यो भनेको चाहिँ के छ भने यस्तो स्थितिमा त संविधान त डेथ बेडमा गएको जस्तो हुन्छ नि, किनभने संविधानलाई एउटा क्रियाशील बनाउने यो हेर्दाखेरि आज व्यवस्था खतरामा परेको, यो सिस्टम खतरामा पर्यो। मलाई दुईवटा बडो महत्त्वपूर्ण प्रश्न यहाँलाई गर्दैछु आज, यसको म सही जवाब चाहन्छु। न्यायालय देशको कानुनको व्याख्याता, संविधानको व्याख्या गर्ने अन्तिम व्याख्याता पनि मानिन्छ। जब देशको कानुन या देशको न्यायालय नै सिद्धियो भने त देशैको के अर्थ रह्यो? भाँड भैलो मच्छ्यो जसले जे गर्दा पनि भयो। हेर्नुहोस्, तपाईँ त कानुनको ज्ञाता, व्याख्या गर्ने, जनताको विश्वास बोकेको व्यक्ति हो दिनेश त्रिपाठीज्यू। अहिले मलाई एउटा कुरा भन्नुहोस् न, अहिले यो न्यायालयप्रति यति धेरै अविश्वास, यति धेरै मान्छेको चाहिँ शङ्का गर्ने ठाउँ, केही कुरामा पनि सेटिङ भयो होला है, राम्रै निर्णय भए पनि सेटिङ, कुनै अपराधीलाई चाहिँ मुद्दा चलाइयो भने छुटिहाल्छ क्या, धरोटी हानिदिन्छ क्या? हामीले हेऱ्यौँ, विजय कुमार गच्छेदारको मुद्दामा हेऱ्यौँ, हामीले चुडामणि शर्माको मुद्दामा हेऱ्यौँ, कयौँ महत्त्वपूर्ण मुद्दामा हामीले हेऱ्यौँ। आज न्यायालय किन निष्पक्ष, स्वतन्त्र र तटस्थ रहन सकेन? दिनेश त्रिपाठीज्यू, आज प्रधान न्यायाधीश यसरी विवादमा मुछिँदा हामी सम्पूर्ण 3 करोड नेपाली जनताको शिर आज तल झरेको छ, यसको जवाबदेही को हुने? यसको जवाबदेही चाहिँ के छ भने प्रधान न्यायाधीश स्वयं हुने। वास्तवमा म अहिले के भन्न चाहन्छु भने, यसमा मलाई यो भन्दाखेरि म स्पष्ट शब्दमा भन्न चाहन्छु, कुनै म सङ्कोच मान्नुपर्ने कुरा केही पनि छैन। आज यो प्रधान न्यायाधीशको गैर न्यायिक आचरणले गर्दाखेरि, गैर संवैधानिक आचरणले गर्दाखेरि संविधान खतरामा परेको छ। उहाँको गैर न्यायिक आचरणले गर्दाखेरि न्यायपालिकाको विश्वसनीयता नै सङ्कटमा परेको छ, त्यसको स्वतन्त्रता नै सङ्कटमा परेको छ। र साँच्चीकै भन्ने हो भने अहिले नेपालमा न्यायपालिकाले आफ्नो अस्तित्वको सङ्कटको सामना गर्नु परिरहेको छ, किनभने यसको चाहिँ जुन इन्डिपेन्डेन्सका जुन एलिमेन्टहरू हुन् ती चाहिँ अपहरित हुँदैछन्। त्यो अरू कारणले होइन, त्यसमा चाहिँ प्रधान न्यायाधीश आफै जिम्मेवार हुन्छ। प्रधान न्यायाधीश भनेको जुडिसियरीको लिडर हो, उहाँको पर्फर्मेन्सले जुडिसियरीलाई ड्राइभ गर्छ र एउटा लोकतान्त्रिक सुशासन मुलुकमा कायम गर्छ। जुडिसियरी नै करप्ट भइसकेपछि, जुडिसियरीले आफ्नो संवैधानिक भूमिका नै निर्वाह गर्न नसक्ने अवस्था सृजना भइसकेपछि कन्स्टिट्युसन नै डिफाउन्ट हुन्छ, इन्स्टिट्युसनहरू नै डिफाउन्ट हुन्छ। त्यो भनेको चाहिँ के छ भने हामी एउटा फेल स्टेटमा गए जस्तो हुन्छ। र एउटा कुरा के भन्छु भने, म अहिले हामी नेसनल प्रोग्रेसको कुरा गर्छौँ, कुनै पनि देशको एउटा नेसनल प्रोग्रेसको लागि त्यहाँ कन्स्टिट्युसनल स्टेबिलिटी चाहिन्छ। कुनै पनि अहिले हामीलाई नेपालको डेभलपमेन्टको लागि फरेन क्यापिटल, पुँजी, इन्भेस्टमेन्ट चाहिएको छ। कुनै पनि इन्भेस्टरले कहीँ लगानी गर्नुभन्दा अगाडि त्यहाँको चाहिँ कोर्ट सिस्टम क्रेडिबल छ कि छैन, त्यहाँ रुल अफ ल बलियो छ कि छैन, त्यहाँ चाहिँ न्याय निरूपणको जुन प्रणाली छ, डिस्प्युट सेटलमेन्ट जुन मेकानिजम छ,
त्यो चाहिँ नन करप्ट छ कि छैन त्यो इफिसियन्ट छ कि छैन त्यो पनि हेर्छ आज सिंगापुर एउटा सानो सिटी स्टेटमा किन अत्यधिक चाहिँ के छ नि फरेन इन्भेस्टमेन्ट हुन्छ भन्दाखेरि त्यहाँको चाहिँ जुन जुडिसियल सिस्टम छ त्यो चाहिँ एकदमै इफिसियन्ट छ एकदमै चाहिँ के हो भने एकदमै फास्ट चाहिँ जस्टिस हुन्छ र क्विक जस्टिस हुन्छ र नन करप्ट छ ट्रान्सपरेन्ट छ अब हामी कहाँ चाहिँ के हो भने जुडिसियरी एउटा अनट्रस्टवर्दी इन्स्टिट्युसन भयो कसको कारणले यसको जवाब के छ तपाईँसँग भन्नुहोस् अब होइन यस्तो भयो त्यसमा त अब तपाईँहरू आज अधिवक्ता हुनुहुन्छ कानुनको व्याख्याता हुनुहुन्छ अहिले भनौँ न त व्यावसायिक रूपमा हुनुहुन्छ भोलि तपाईँहरूलाई नै कुनै न कुनै दलको एउटा खेमाबाट चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ न्यायालयमा लगिने न्यायाधीश बनाइने भोलि गएर प्रधान न्यायाधीशसम्म वरिष्ठतमको आधारमा राखिने यी त हामीले हेऱ्यौँ नि त यो आजको परिस्थिति पुर्याउनमा राजनीतिक दल कति दोषी न्यायपालिकाको न्यायालय न्यायाधीश कति आफै त्यसमा स्वयं दोषी र जनतामा के भ्रम पर्यो भने यो राजनीतिक दलको भागभण्डाको हिस्सामा हामी न्यायालयमा चाहिँ जसरी भर्ती गऱ्यौँ या भागभण्डा खोज्छौँ त्यसको परिणाम नै हो आज जे भइरहेको छ यो त हामीले बनाइदिएको एउटा प्लेटफर्म नै हो हिजो हामीले त्यो चाहिँ गर्दा हुने अनि उहाँहरूले हिस्सा खोज्न नहुने यो त ठिकै हो नि भन्नेहरू पनि छन् नि त होइन यस्तो छ अब त्यसको कारण धेरै छ अब यसको दीर्घकालीन कारण पनि छ तत्कालीन कारण पनि छन् अब दीर्घकालीन कारणहरूमा अब यो जसरी हाम्रो न्यायपालिका पोलिटिसाइज भयो जसरी चाहिँ राजनीतिक हस्तक्षेपहरू भए सी ग्रेडका मान्छेहरू न्यायाधीश बनाइए करप्ट मान्छेहरू न्यायाधीश बनाइए वकिलबाट न्यायाधीश बनाइनेहरू चाहिँ के छ भने त्यो वकालतै नचलेका व्यक्तिहरू वारिसको मात्रै काम गरिरहेका व्यक्तिहरू धेरै ठुलो सङ्ख्यामा चाहिँ जजेज एपोइन्टमेन्ट भयो करप्ट मान्छेहरू एज ए लयर कुनै चाहिँ एउटा पर्सनालिटी नभएका या कुनै स्ट्यान्डिङ नभएका कुनै प्रोफाइल नै नभएका व्यक्तिहरू नियुक्त भयो अर्को कुरा के हो भने यसको लागि पोलिटिसियन्सहरू पनि जिम्मेवार छन् तर अहिले चाहिँ के हो भने अहिले प्रधान न्यायाधीशज्यूको जुन भूमिका छ अहिले त आखिर जुन कार्की समितिले एउटा प्रतिवेदन दिएको छ कि न्यायपालिकामा कसरी बिचौलिया तन्त्र हावी छ कसरी त्यहाँ रुल अफ ल नभएर रुल अफ बिचौलियाको एउटा स्थिति छ किनभने एउटा न्याय सुशासन पारदर्शिता जुडिसियल एकाउन्टेबिलिटी भन्ने कुरा चाहिँ कम्प्रोमाइज भएको छ बिकज अफ अल दिस बिचौलिया दलाल तन्त्र त्यहाँ हावी भयो मुद्दा मिलाउनेहरू र त्यो बिचौलियाको भूमिकामा न्यायाधीशहरू आफै संलग्न छन् सुप्रिम कोर्टका जजेजहरूले हाई कोर्टको जजेजहरूलाई र विदिन जुडिस विदिन हाई कोर्टभित्र या सुप्रिम कोर्टभित्र पनि एक किसिमको सिन्डिकेट र एक किसिमको सेटिङको जुन कुरा छ त्यो वास्तवमा टु लार्जली यो चाहिँ ट्रुथ पनि हो किनभने हामीले देखिरहेको छौँ सेटिङ सही हो सेटिङ भएकै हुन्छ अदालतमा टु लार्ज एक्सटेन्ट लार्जली चाहिँ के छ भने त्यो सेटिङ देखिन्छ हामी र यताका वर्षहरूमा खास गरेर अहिले नयाँ प्रधान न्यायाधीश आउनुभएदेखि यो प्रक्रियाले चाहिँ के छ भने एकदमै तीव्रता हासिल गरेको छ र के भएको छ भने हामी अनुमान गर्न सक्छौँ कि कुनै खास किसिमका मुद्दाहरू खास किसिमको बेन्चमा किन राखिन्छ यसको रिसर्च हुनु पऱ्यो नि किन खास किसिमको मुद्दा खास किसिमकै बेन्चमा राखिन्छ किनभने त्यहाँ खास किसिमको परिणाम ल्याउन खोजिएको हुन्छ पहिले अलरेडी त्यो सेटिङ हुन्छ एक्ज्याक्टली स्क्रिप्ट हेज अलरेडी बिन रिटेन त्यो प्रिडिजाइन हुन्छ र त्यस कारण के छ भने त्यो खास किसिमको न्यायाधीशहरूको बेन्चमा पारिन्छ र त्यहाँका सिनियर मोस्ट जजेजहरूलाई सिस्टमेटिकली उनीहरूलाई अन्डरमाइन गरिएको छ उनीहरूको आत्मसम्मानमाथि ठेस पुर्याइएको छ उनीहरूलाई चाहिँ के छ भने साँच्चीकै उनीहरूको क्षमता आज तपाईँको शब्द लिने हो सापट्टि भने त्यसो भए यो देशमा न्याय पनि बेचिँदो रहेछ हो बिचौलियासँग न्यायाधीशको सम्बन्ध यदि निकटतम छ भने त अहिले तपाईँले भने जस्तै अब न्यायाधीशले पनि यो विशेष मुद्दा विशेष इजलासमै पर्नुपर्ने या अर्को कुरा अदालतको प्रमुखले पनि राजनीतिक दलहरू या राज्यमा चाहिँ सरकार सञ्चालनमा पनि हिस्सा खोज्ने यी सबै कुराहरू हेर्दाखेरि तपाईँ जतिको एउटा न्यायालय आज त्यसो भए हाम्रो कोल्याप्स भएको हो हाम्रो देशको न्यायालय स्वतन्त्र निष्पक्ष छैन टु बी अनेस्ट होइन यस्तो छ मैले के भने लार्जली होइन टु सम एक्सटेन्ट अब यो के छ भने पुरै कोल्याप्स भइसक्यो चाहिँ भन्न मिल्दैन देयर आर स्टिल सम जजेज दे आर भेरी अनेस्ट भेरी कम्पिटेन्ट होइन र वास्तवमा के छ भने अहिले न्यायपालिका टिकेको पनि केही सीमित न्यायाधीशहरूको क्षमताको कारणले उनीहरूको इन्टिग्रिटीको कारणले तर उनीहरूलाई चाहिँ उनीहरूको स्वाभिमानमाथि धक्का पुर्याएको छ उनीहरूलाई भूमिकाविहीन तुल्याउने कोसिस भएको छ र एउटा कुरा के छ भने जस्तो भनौँ न कम्प्लिकेटेड केसहरू जटिल मुद्दाहरू चाहिँ जहिले पनि संसारमा के हुन्छ भने सिनियर जजेजहरूको बेन्चमा तोकिन्छ त्यो विषयको एक्सपर्टिज भएको जजेजहरू कहाँ तोकिन्छ त्यो चाहिँ के छ भने मोस्ट जुनियर जजेज कहाँ लगेर तोकिँदैन
र बेन्च कन्स्टिट्युट गर्दाखेरि एउटा त्यसरी त्यसमा एउटा बेन्च कन्स्टिट्युट गर्ने जुन पावर हो त्यो चीफ जस्टिसको प्रेरोगेटिभ हो तर चीफ जस्टिसले यो प्रयोग यो शक्तिको प्रयोग गर्दाखेरि विवेकसम्मत तरिकाले गर्नु पर्यो तर्कसङ्गत तरिकाले गर्नु पर्यो औचित्यपूर्ण तरिकाले गर्नु पर्यो कानुन र संविधानको एउटा आधारभूत सिद्धान्त के हो भने यदि कानुन वा संविधानले कसैलाई कुनै शक्ति दिएको छ भने त्यो एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने त्यो शक्तिको प्रयोग गर्दाखेरि एउटा चाहिँ गुड फेथमा गरिनेछ असल नियतका साथ गरिनेछ औचित्यपूर्ण ढङ्गले तर मिसयुज भयो अहिले मिसयुज भइरहेको अवस्था छ जस्तो अहिले प्रधान न्यायाधीशजीले अब अहिले पोलिटिकल बार्गेनिङ गर्दै हुन्छ मेरो मान्छे बना र एउटा कुरा के छ भने अहिले त हामीले खालि यो मन्त्रीको अलिक भिजिबल जस्तो भयो अब त्यो कति छ अब अरू कति ठाउँमा उहाँले इम्प्याक्ट पार्नुभयो होला त्यो कुरा बाहिरै आएको छैन होला मैले सुनेको कतिवटा राजदूतमा उहाँहरूको हिंसाका कुराहरू सुन्नमा आएको छ त्यस निम्ति के हो भने यो त एउटा यस्तो खतरनाक ट्रेन्ड हो त्यस कारण के छ भने थ्याङ्क्स गड एटलिस्ट के छ भने यो केसमा अलिकति भए पनि त्यो सचिने स्थिति बन्यो यहाँको चाहिँ के छ भने हामी सबैले मिडियाले पनि खबरदारी गर्यो हामी सबैले बोल्यौँ त्यसले गर्दाखेरि त्यसले एउटा इम्प्याक्ट चाहिँ पार्यो न्यायालयको यस्तो हरकत एक किसिमको यो अब उच्च सम्मान व्यक्त गर्न चाहन्छु म त सम्मानित अदालतप्रति अब व्यक्तिको कारणले गर्दा आज संस्था बदनाम भएको जस्तो लागिरहेको छ नि तपाईँलाई के होइन अफकोर्स नि आखिर न्यायपालिका एज ए इन्स्टिट्युसन त्यो त एउटा भाइटल इन्स्टिट्युसन फर डेमोक्रेसी त्यो त साधारण डेमोक्रेसी त कन्स्टिट्युसनल डेमोक्रेसी इज अनथिङ्केबल विदाउट फ्री एन्ड इन्डिपेन्डेन्ट कोर्ट एउटा विदाउट कम्पिटेन्ट कोर्ट त्यस कारण इन्स्टिट्युसन त चाहियो तर के हो भने त्यो इन्स्टिट्युसनमा राम्रा मान्छे हुनु पऱ्यो कम्पिटेन्ट मान्छे हुनु पऱ्यो इन्टिग्रिटी भएका मान्छे हुनु पऱ्यो र त्यहाँ चाहिँ के छ भने एउटा न्यायिक सुशासन पारदर्शिता र जवाबदेहिता यो जहिले पनि न्यायालय अति आवश्यक त्रिपाठीज्यू जहिले पनि विवादमा किन न्यायालय त वाओ हुनुपर्ने होइन जस्तो म एक दुईवटा उदाहरण दिन चाहन्छु तपाईँ आफैले पनि तत्कालीन रूपमा नेकपा माओवादी केन्द्रबाट मन्त्री भएका ती चाहिँ बिना सांसदको मन्त्री हुनुहुन्न उहाँहरू मन्त्री खारेज हुनुपर्छ तपाईँ रिटाल्नु भयो खारेज भयो ओलीले चालेको कदम गलत थियो भने दुई पटक अदालतले फैसला गर्यो जनताको पक्षमा गर्यो भनेर अदालतको कैयौँ प्रशंसा पनि गरियो पछिल्लो समय देउवालाई प्रधानमन्त्री बनाउने सवालमा अदालत स्वयं फेरि विवादमा मुछियो कैयौँ पटक संवैधानिक इजलासले गर्ने निर्णयमा दल विभाजन सम्बन्धीको विषयलाई पनि त्यहाँ प्रवेश गराइयो पछि हुँदाहुँदा सांसदको विषय सरकार गठनको विषय मन्त्री गठनको विषय यी सबै कुराहरू अब यसमा म के भन्छु भने यसमा के छ भने अफकोर्स अदालतले केही मुद्दाहरूमा चाहिँ ल्यान्डमार्क जजमेन्ट गरेको छ इम्पोर्टेन्ट जजमेन्ट गरेको छ संविधानलाई बचाउने काम गरेको छ तर एउटा कुरा के भन्छु भने यो यसलाई तपाईँले ढुक्क भएर अदालतलाई ट्रस्ट गर्न सक्नुहुन्न सेलेक्टिभ जस्टिस छ कुनै केसमा अदालतले खुट्टा टेकेको हुन्छ असाध्यै संविधानको चाहिँ वन्डरफुल इन्टरप्रिटेसन आउँछ तर कतिपय कुरामा फेरि गएर एउटा प्रतिगामी निर्णय आउँछ होइन गम्भीर रूपमा चाहिँ के छ भने त्यसले सारा नेसनलाई नै सक गरिदिन्छ त्यस कारण के हो भने अदालतको रुल अफ लको एउटा बेसिक प्रिन्सिपल के हो भने रुल अफ ल मस्ट बी प्रेडिक्टेबल के प्रेडिक्ट गर्न सक्नु पऱ्यो अदालत यो जस्तो भन्नुहोस् न यो इस्यु केसको मेरिट यो छ इस्यु यो छ कानुनी प्रावधान यो छ संवैधानिक प्रावधान यो छ त्यस कारण यो केसमा एउटा यस्तो निर्णय होला भनेर त्यसलाई चाहिँ त्यो प्रेडिक्टेबल हुनु पऱ्यो नि त संविधानको प्रावधान एउटा छ ढुक्क हामी छैनौँ के हो अनएक्सपेक्टेड अनएक्सपेक्टेड हुनसक्छ अदालतले फेरि यहाँ त अर्को पनि छ अर्को एउटा खतरनाक जुडिसियल पोलिटिक्स के छ भने एउटा त ल व्याख्या गलत व्याख्या गर्ने एउटा भयो कहिलेकाहीँ सही व्याख्या पनि आउँछ गलत व्याख्या गर्ने एउटा कुरा छ कहिलेकाहीँ के छ भने तपाईँको चाहिँ एकदमै गहन संवैधानिक प्रश्नहरू छ जटिल संवैधानिक प्रश्नहरू छ त्यसको सुनवाई नै नगर्ने त्यसको बारेमा व्याख्यै नगर त्यो मुद्दा चाहिँ पन्छाउँदै वर्षौँसम्म लगाउने र त्यसपछि के छ भने अब त्यो इस्यु त इन्फ्लक्चुअस हुन्छ एउटा सठिक समयपछि त्यसको सान्दर्भिकता नै समाप्त हुन्छ नि अब त्यो सान्दर्भिकता समाप्त भइसकेपछि अब त्यो के हुन्छ भने अब यसमा अब यसको प्रसङ्ग नै समाप्त भइसकेकोले यसमा केही गरिरहनु पर्यो किन गर्नु होइन मुद्दा यसलाई किन सुनाई गर्नु होइन जस्तो भन्नुहोस् न म तपाईँले भनौँ अब पहिलोचोटि संसद विघटन भएपछि त्यो बेला पनि केपी ओलीजीले मन्त्री परिषद विस्तार गर्नुभयो त्यसमा मैले सर्वसाधारण मुद्दा हालेँ त्यो मुद्दाको चाहिँ के छ भने सोकज भयो खास सुनवाई भएन त्यो त्यतिकै लम्बाइयो त्यही दोस्रोचोटि पनि संसद विघटन भयो त पहिलोचोटिको मुद्दा चाहिँ फैसलै हुन पाएको थिएन तर दोस्रोचोटि फेरि अदालतले खुट्टा टेक्यो र दोस्रोचोटि जुन काम चलाउ सरकारले जुन मन्त्री परिषदको जुन विस्तार गरेको थियो त 21 मन्त्रीलाई त्यहाँ फेरि अदालतले बर्खास्त गर्यो भन्दाखेरि संविधानको प्रावधान त्यही छ प्रधानमन्त्री त्यो बेला पनि काम चलाउ भएर मन्त्री परिषद विस्तार गरेको थियो त्यो बेला अदालतले त्यसलाई
त्यसलाई चाहिँ के छ त्यो सम्बोधनै गरेन, त्यो विषयलाई चौकस गरे, त्यसपछि खास त्यसमा सुनवाई भएन। त्यसपछि यसमा अन्तरिम आदेशको छलफलको लागि मात्रै बोलाउने भनिदियो, अब त्यो छलफलको लागि त्यो कहिले सुनवाई नै हुन पाएन। दोस्रोचोटि भयो, दोस्रोचोटि फेरि मैले मुद्दा हालेँ, दोस्रोचोटि फेरि के छ भने अदालतले यत्रो आउटस्ट्यान्डिङ चाहिँ दियो भन्दाखेरि के छ भने त्यो एउटा सेलेक्टिभ जस्टिस छ, त्यो सेलेक्टिभ जस्टिस पनि एउटा खतरनाक कुरा हो। मन लाग्यो गरेन, वास्तवमा के छ भने जस्तो भन्नुहोस् न, यही जुन संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ त्यो अध्यादेशमा मैले हालेको रिट अहिले पनि त्यसको सुनवाई नै भएको छैन। मैले चाहिँ के छ भने त्यो अध्यादेश पनि बदल होस्, त्यो अध्यादेश अन्तर्गत भएका जुन संवैधानिक नीतिहरू पनि बदल होस्, त्यसको सुनवाई नै भएको छैन। किन सुनवाई अख्तियार प्रमुख पनि जानुहुन्छ एक्ज्याक्टली, किन त्यो किन हुँदैन भने त्यसमा प्रधान न्यायाधीश आफ्नै मान्छेहरू सबै कमोबेस सबै आयोगमा उहाँले आफ्नो मान्छेहरू पनि राख्नुभएको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको अनि आफूले गरेको निर्णय किन आफूले बदल गर्ने। त्यस कारण के भइदियो भने यहाँ चाहिँ यो एउटा सेलेक्टिभ जस्टिस भयो, त्यो पनि एउटा विधिको शासनको लागि खतरनाक हो। कहिलेकाहीँ चाहिँ के छ भने अदालतले एकदमै ल्यान्डमार्क जजमेन्ट एकदमै चाहिँ सारा नेसनले चाहिँ वाह वाह गर्ने, अदालत पूर्वाग्रही हुन मिल्छ होइन, अदालत त विदाउट फेयर एन्ड फेभर। हेर्नुहोस् अदालतको, अदालत भन्ने इन्स्टिट्युसन भनेको के हो भने यो पोलिटिकल इन्स्टिट्युसन होइन, विदाउट फेयर एन्ड फेभर यसले चाहिँ संविधानलाई टेकेर कानुनलाई टेकेर एउटा चाहिँ इम्पार्सियल जस्टिस चाहिँ के छ भने डेलिभर गर्नु पऱ्यो। यो नै अदालत अदालतको आधार हो, कार्डिनल प्रिन्सिपल अफ जस्टिस भनेको त्यही हो। अदालतले त्यो मूल्य र मान्यतामा चाहिँ विश्वास गर्छ, अदालत चाहिँ यो चाहिँ पक्षपाती हुन मिल्दैन, कसैले फेभर गर्न मिल्दैन, विधिको शासनलाई नाघेर गर्न मिल्दैन, र अदालत जहिले पनि चाहिँ के हो भने एउटा इक्वालिटी बिफोर द ल, एउटा न्यायिक स्वच्छता पारदर्शिता यो चाहिँ के छ भने न्यायको आत्मा हो, मुटु हो। यो आजको घटना जुन भयो त्रिपाठीज्यू, यसको पछाडि आज विशेष गरी प्रतिपक्षी दल नेकपा एमाले र आम जनमानसमा एक किसिमको पर्सेप्सन भनौँ, एक किसिमको धारणा के बनेको छ भने त्रिपाठीज्यू टु बी अनेस्ट तपाईँले क्लियर पारिदिनु होला, न्यायालयले प्रमादेशको आधारमा प्रधानमन्त्री बनाउने निर्णय गर्नु र आज उहाँले चाहिँ हिजो त्यो नगर्नुपर्ने निर्णय या उहाँ कि दुई कदम अगाडि गएर गरेको कदमको कारणले गर्दा आज राजनीतिक दलहरू या गठबन्धन विशेष गरी यो अहिलेको गठबन्धन न्यायालय र यसको बिचको सेटिङ, दोस्रो कुरा यो भागभन्डा दिन पनि त्यहाँनिर राजनीतिक दलहरू चुके अर्थात् राजनीतिक दलको कमी कमजोरीमा प्रधान न्यायाधीशले खेल्नुभयो, यो हो कि होइन? आज भन्छ मान्छे प्रमादेश गरेको कारणले गर्दा आज यो सबै भयो, सेटिङको आधारमा भएको रहेछ देउबा सरकार या प्रधानमन्त्री समावेशमा कुनै त्यो जुन जजमेन्ट आयो त्यो जजमेन्ट आउने कुरामा चाहिँ के छ भने प्रधान न्यायाधीशको मात्रै त्यसमा भूमिका छैन। र म त साँच्चै भन्ने हो भने इनसाइड स्टोरी यदि तपाईँले फलो गर्नुभएको छ भने प्रधान न्यायाधीश चाहिँ त्यसको पक्षमा हुनुहुन्थेन, एउटा कुरा हामीले क्लियरली बुझ्नुपर्छ। संवैधानिक इजलासमा त पाँचजना उहाँ हुनुहुन्थ्यो, टेक्निकली हामीले उहाँले गर्नु भएन त भन्न मिलेन, टेक्निकली स्पिकिङ निर्णायक त नभनौँ, किनभने जस्तो दोस्रो जजमेन्ट उहाँले लेख्नुभएको होइन, लेख्न त त्यो राइटिङ त ईश्वर खतिवडा श्रीमानको हो, पहिलो जजमेन्टको पनि राइटर उहाँ होइन, राइटर अरू नै हुनुहुन्छ। यद्यपि दोस्रो पहिलो जजमेन्टको त्यति बाहिर हुन त त्यसको फुल टेक्स्ट पनि आइसकेको अवस्था छैन, तर चाहिँ के छ भने त्यसको मेजर आर्किटेक्ट उहाँ होइन। साँच्चीकै भन्यो भने यो सुनवाईको दौरान जसरी उहाँ प्रस्तुत हुनुभएको थियो, बेन्च जसरी कन्स्टिट्युट भएको थियो, त्यो उहाँले चाहेर चाहिँ के छ भने संसद पुनर्स्थापना भएको होइन, यो चाहिँ के छ भने यो ओपन सेक्रेट हो, यो सबै नेपालीले बुझेको छ। तर के छ भने उहाँको चलेन खैर हाउस पुनर्स्थापना भयो, टेक्निकली स्पिकिङ अब उहाँले पनि अब प्रधान न्यायाधीश भएको नाताले बेन्चमा भएको नाताले अब त्यो त टेक्निकली अब पाउने नै भयो। त्यस कारण के छ भने त्यो चारजना बाँकी जुन न्यायाधीशहरू छन् त्यसको चाहिँ इन्टिग्रिटीमा हामीले क्वेसन गर्ने ठाउँ छैन, उहाँहरू एउटा कम्पिटेन्ट जज हो, फेयर जज हो, र उहाँले चाहिँ उहाँको यो आरोप कति सही हो त त्यसो भए हिजो प्रमादेशबाट सरकार बनाउनु र आज चाहिँ हिस्सेदारी खोज्नु एक किसिमको सही हो या अब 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 अहिले चाहिँ उहाँले त्यसलाई मिसयुज गर्न खोज्नुभयो, उहाँले त्यो कुन रूपमा त्यसलाई प्रस्तुत गर्न खोज्नुभयो, ल यो जजमेन्ट चाहिँ हुन्थेन मैले गरेको भन्ने त्यो इम्प्रेसन दिन खोज्नुभयो होला, अब इनसाइड के कुरा हो थाहा छैन, तर त्यो एउटा चाहिँ गर्नुभयो। र त्यस कारण के छ भने भोलिपका दिनहरूमा पनि यस्ता मुद्दाहरू आउलान्, त्यस कारण के छ भने यदि चाहिँ के छ भने मलाई प्रसन्न गरेनौ भने मेरो चाहिँ कोप भोजनको शिकार चाहिँ बन्नु पर्ला भन्ने खालको दिस इज ह्युजली मिसयुज अफ जुडिसियल पावर, यो गर्न मिल्दैन। त्यस कारण के हो भने न्यायाधीशले चाहिँ के छ भने
कुनै पनि न्यायाधीशले कुनै पनि कार्यपालिकीय निकायमा चाहिँ के छ नि नियुक्ति खोज्नु भाग खोज्नु मेरो मान्छे बनाइदिए भन्नु त्यो चाहिँ त्यो चाहिँ जुडिसियल मिसकन्डक्ट हो त्यो खराब आचरण आजको यो यो निर्णय खराब आचरण भनेको चाहिँ के हो भने यो यो चाहिँ महाभियोगको विषयवस्तु पनि बन्छ जस्तो संविधानको धारा 101 त्यहाँ यही सब त्यही विषयमा आउँदै थिएँ क्या तपाईँलाई म त्यही प्रश्न गर्दै जस्तो आज पब्लिकमा मेसेज के गयो तपाईँ एउटा कानुनको व्याख्या जस्तो यो जुडिसियरीको प्रमुखले जस्तो हिस्सेदारी खोज्नुभयो भागभन्डा मेरो हिस्सा चाहियो भने जस्तो पऱ्यो पब्लिकमा एक किसिमको मेसेज गएको छ त्यो मेसेजलाई तपाईँले कसरी हेर्नु भएको छ होइन म्यासेज त ड्यामेजिङ म्यासेज गयो होइन त्यस त्यस निम्ति के छ भने अब जुडिसियरीको जुन इमेज हो त्यसमा चाहिँ एउटा अपूर्णीय क्षति पुगेको छ त्यो त्यो चाहिँ लस अफ त्यो पात्रले गर्दा त्यसो भए एक्ज्याक्ट तर यसको लागि चाहिँ के छ भने अब सम्पूर्ण न्यायपालिकालाई दोषी ठहराउन मिल्दैन व्यक्तिको कुरा गर्दा त्यस कारण के छ भने एकजना गलत व्यक्ति जो जो चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको चाहिँ मिसकन्डक्ट हो पर्सनल मिसकन्डक्ट हो र एउटा कुरा म तपाईँले भनौँ जुडिसियरीमा के हुन्छ भने त्यो पर्सनली लाइबल हुनुपर्छ कि जस्तो कुनै पर्टिकुलर न्यायाधीशले कुनै खराब आचरण प्रदर्शित गर्यो गैर न्यायिक आचरण प्रस्तुत गर्यो भने त्यो सम्पूर्ण न्यायपालिकामाथि त महाभियोग लाग्ने होइन नि सम्पूर्ण न्यायपालिकामाथि त कारवाही हुने होइन त्यो एउटा व्यक्तिमाथि हुन्छ त्यस कारण एउटा कुरा के छ भने हरेक इन्स्टिट्युसनमा कहिलेकाहीँ खराब मान्छेहरू आउन सक्छ जसले चाहिँ इन्स्टिट्युसन खराब पात्रलाई हामीले नियुक्ति गरेको कि केही समय पहिले सुशीला कार्कीमाथि पनि महाभियोगसम्मको प्रस्ताव लग्ने कुरा राजनीतिक दलको घेरामै पर्नुभयो उहाँ पनि हेर्नुभयो तपाईँले होइन यस्तो छ अहिले पनि आएर फेरि न्यायालयकै प्रमुख यसरी घेराबन्दीमा पर्नु या उहाँ आफै पनि विवादमा आउनुले आम जनतामा के जस्तो अब सुशीला कार्कीजीको केस र यो फरक केस हो सुशीला कार्की एउटा अनेस्ट जज हो र विवादमा त ल्याइयो नि विवाद त यस्तो छ कि विवाद कहिलेकाहीँ के हुन्छ भने राम्रो मान्छे पनि विवादमा पर्छ राम्रो काम गर्दा गर्दै खराब मान्छेले पनि विरोध गर्छन् त्यो एउटा पार्ट हो होइन जस्तो भन्नु न राम्रो मान्छेले पनि त भेस्टेड इन्ट्रेस्टले खराब तत्त्वहरूले त दुःख दिन्छ नि त्यस कारण सुशीला कार्कीजी र उहाँको बिचमा त्यो कुनै त्यो समानता छैन सुशीला कार्कीजी चाहिँ एउटा फेयरलेस एउटा कम्पिटेन्ट एउटा चाहिँ अनेस्ट जज हो तर उहाँको बारेमा म त्यो भन्न सक्दिनँ त्यस निम्ति के छ भने अब कहिलेकाहीँ चाहिँ के हो भने न्यायपालिकालाई असल न्यायाधीशलाई पनि दण्डित गर्ने एउटा टुलको रूपमा पनि महाभियोग चाहिँ प्रयोग हुन सक्छ त्यसको त्यो चाहिँ के छ भने महाभियोगको पावरको चाहिँ मिसयुज अफ इम्पी पावर अफ इम्पिचमेन्ट हो त्यो चाहिँ स्वीकारयोग्य हुन सक्दैन किनभने यसको चाहिँ कस्तो हो भने यदि साँच्चीकै सिरियस जुडिसियल मिसकन्डक्ट छ भने मात्रै त्यो त्यसको प्रयोग गरिनुपर्छ तर एउटा राजनीतिक भेन्डेटाको लागि राजनीतिक प्रतिशोधको लागि मैले भने जस्तो फैसला गरिदिएन भनेर चाहिँ त्यसको प्रयोग भयो भने फेरि त्यसको मिसयुज हो जस्तो भन्नुहोस् त्यो मुद्दामा चाहिँ म चाहिँ के छ भने पिटिसनरको तर्फबाट बहस गरेको थिएँ कि यो चाहिँ महाभियोगको जुन जुन टेबल भएको छ यो गलत हो यो महाभियोग लगाउन मिल्दैन सुशीला कार्कीमाथि त्यस कारण के छ भने वास्तवमा हाम्रै बहसले गर्दाखेरि उहाँले अन्तरिम आदेश पनि जारी भयो र त्यो चाहिँ के छ भने महाभियोगको प्रक्रिया चाहिँ असफल भयो त्यस निम्ति के छ भने अब त्यो चाहिँ द्याट वाज द मिसयुज अफ इम्पिचमेन्ट पावर अहिले चाहिँ के छ भने यो त सिरियस मिसकन्डक्टको इस्यु हो त्यस कारण के हुन्छ भने कुनै पनि पावर यदि कन्स्टिट्युसनले दिएको छ भने अघि पनि मैले भने त्यसको गुड फेथमा प्रयोग गर्नुपर्छ त्यो दुरुपयोग गर्नु हुँदैन खै ठिक छ म कार्यक्रमको अन्त्यमा छु हजुर यो अहिलेको सिस्टम बचाउनमा तपाईँको ठुलो योगदान छ लोकतन्त्र गणतन्त्र आजको व्यवस्था यो हामीले बचाउनै पर्छ हेर्नुहोस् यसको विकल्प आज प्रधानमन्त्री सम्मान शेरबहादुर देवालले पोखरामा पुगेर भन्नुभयो प्रजातन्त्रको विकल्प प्रजातन्त्र अरूले कल्पना नगरेको हुन्छ भनेर उहाँले भनिसक्नुभयो अहिले न्यायालय माथि भएको हो कि राजनीतिक दलहरू छाया परेको हो कि राजनीतिक दलहरू किन चुक्दैछन् कहाँनिर मिस्टेक छ टु बी अनेस्ट तपाईँको एनालाइसिस चाहन्छु राजनीतिक दलहरू यो व्यवस्था बचाउने सवालमा यो जनतालाई डेलिभर गर्ने सवालमा यो सिस्टमलाई अगाडि बढाउने सवालमा राजनीतिक दलहरू निरहे जस्ता किन भन्यो त्रिपाठीजीलाई अहिले यस्तो छ अब राजनीतिक दलहरूमा एउटा कस्तो के हुन्छ भने एउटा हामी नेसनलाई चाहिएको एकदम भिजनरी पोलिटिक्स 88 दिनसम्म मन्त्री बनेन म के भन्छु भने एउटा राजनीतिक एउटा निर्णय लिन सक्ने पोलिटिकल विल भएको र पोलिटिकल एउटा भिजनरी अहिले चाहिँ मुलुकको आवश्यकता हो हामीलाई चाहिँ के छ भने एउटा रेगुलर पोलिटिसियनले अहिले मुलुकको जुन समस्या छ माउन्टिङ प्रब्लम छ क्या एकदमै सिरियस प्रब्लमहरू छ हामी साँच्ची के भन्यो धेरै नै एउटा क्रिटिकल मोडमा छौँ नेपाली इतिहासको यो संविधान बन्यो पहिल्यै प्रतिनिधि सभा पनि दुईचोटि भङ्ग भयो अहिले पनि हाम्रो इन्स्टिट्युसनहरू डिफल्ट छन् अहिले पनि प्रतिनिधि सभा
टेक्निकली स्पिकिंग रिस्टेट भएको छ तर पार्लियामेन्टले फंक्शन गर्न पाएको छैन, फंक्शनिङ छैन. अब कतिपय यति अर्जेन्ट लजहरू छन् हैन, निजामती सेवा विधेयकदेखि लिएर नागरिकता सम्बन्धी कानुनहरू, कर्मचारी धेरै यति यस्ता कानुनहरू, संहिता सम्बन्धी कानुनहरू छन्, संविधानलाई कारण गर्ने कुरासँग सम्बन्धित दर्जनौँ कानुनहरू छन्. त्यो नबनेको कारणले गर्दाखेरि यो संविधान चाहिँ प्यारालाइज भएको छ, संविधान चाहिँ डिफङ्क्ट भएको छ. र त्यसको कि इन्स्टिट्युसन भनेको पार्लियामेन्ट हो. पार्लियामेन्टलाई अहिले टेक्निकली बहाल रहे पनि त्यो पार्लियामेन्टले फङ्सन गर्न पाएको छैन र बिलहरू पेन्डिङ भएको छ, अध्यादेशमाथि अध्यादेश आइरहेको अवस्था छ. भन्दाखेरि यो एउटा हामी चाहिँ साँच्चै भने एउटा टर्निङ पोइन्टमा छौँ, खतरनाक परिस्थितिमा छौँ. त्यस कारण के छ भने यस्तो बेलामा वी निड क्राइसिस म्यानेजर. वास्तवमा साँच्चीको भन्यो भने भिजनरी लिडरसिप चाहिन्छ, एउटा इमेजिनेसन भएको, कल्पनाशीलता भएको राजनीतिज्ञ चाहिन्छ, हाई मोरल एउटा इन्टिग्रिटी भएको राजनीतिज्ञ चाहिन्छ. हाम्रो सबै पोलिटिसियन्सहरू चाहिँ के छ भने यो भिजनलेस र क्षमताविहीन भयो, एभरेज क्षमताका मात्रै भयो. अहिले मुलुकको प्रब्लम चाहिँ के छ भने एक्स्ट्राअर्डिनरी छ. यो एक्स्ट्राअर्डिनरी समयमा हामीले एक्स्ट्राअर्डिनरी दलको नेताहरू फेलियर हो. अब होइन, उनीहरूको चाहिँ क्षमता पुगेन, अब उनीहरूको पर्फर्मेन्स नै भएन, उनीहरूको चाहिँ त्यो लेभलको हाइट नै भएन, उनीहरूको त्यो क्राइसिस म्यानेजमेन्ट गर्न सक्ने क्षमता नै भएन, त्यो यो क्राइसिस यो व्यवस्थापन गर्ने क्यापेसिटी पनि देखिएन, गभर्नेन्स दिन सक्ने क्यापेसिटी नै देखिएन. अहिलेको मुलुकको आवश्यकता भनेको सुशासन हो. नागरिकलाई प्रत्याभूति हुनु पर्यो सुशासनको, विधिको शासनको, दण्डहीनता अन्त्य गर्नु पर्यो. सबै क्रियाकलापलाई नजिकबाट एउटा बौद्धिक सर्कलको नजरले तपाईँले हेर्दा दलहरू फेलियर भयो. प्रधानमन्त्रीले भन्नुभयो प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, यसको अर्को विकल्प छैन भन्नुभयो. तर दलहरूको अकर्मण्यता, अर्धदूरदर्शिता, असक्षमताको कारणले यसको विकल्प या यसलाई के गर्ने त के हो त यसको विकल्प अब के हो त विकल्प. वास्तवमा एउटा भनाइ के छ भने अब यो प्रधानमन्त्रीजीको ओरिजिनल भनाइ त होइन, यो धेरैदेखि प्रचलित भनाइ हो. एउटा भनाइ के छ भने द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी. लोकतन्त्रका खराबीहरूलाई अझ बढी लोकतन्त्रद्वारा सच्याउन सकिन्छ. अहिलेको समस्या भनेको लोकतन्त्रको कारणले आएको समस्या होइन, अहिलेको समस्या भनेको किन आयो भन्दाखेरि देयर इज अ ल्याक अफ डेमोक्रेसी, देयर इज अ ल्याक अफ एकाउन्टेबिलिटी, देयर इज अ किनभने डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो, डेमोक्रेसी भनेको चाहिँ गुड गभर्नेन्स हो. अहिले चाहिँ के छैन, हामी गुड गभर्नेन्स छैन, एकाउन्टेबिलिटी छैन. त्यस कारण के छ भने अहिलेको स्थिति भनेको चाहिँ डिफिसिट अफ डेमोक्रेसी हो. मान्छेले भन्छ नि यो गणतन्त्र आयो, यो चाहिँ लोकतन्त्र आयो, त्यसले समस्या गर्यो. लोकतन्त्र कहाँ आयो, किताबमा आएर हुन्छ, साइन बोर्ड मात्रै चेन्ज गरेर हुन्छ? तपाईँले राजतन्त्रको ठाउँमा गणतन्त्रको साइन बोर्ड राख्नुभयो, त्यसले आधारभूत कुरामा चरित्रमा के परिवर्तन ल्यायो? त्यस कारण के छ भने हाम्रो निरङ्कुश प्रणालीलाई तपाईँले त्यसलाई लोकतन्त्र भनेर नामकरण गर्नुभयो. एउटा एउटा चाहिँ बुद्धिहीन प्राणीलाई तिम्रो नाम, तिम्रो बुद्धिबहादुर नाम राख्दैमा त्यो बुद्धिमान हुन्छ र एउटा चाहिँ के छ भने दरिद्र मान्छेलाई तिम्रो नाम चाहिँ धनबहादुर हो भने धनवान हुने हो र होइन नि. त्यस कारण के छ भने हाम्रो सत्ताको जुन आधारभूत चरित्र हो, हाम्रो लिडरसिपको जुन बिहेभियर हो, जुन कन्टेन्ट हो, त्यसमा त केही पनि आधारभूत परिवर्तन आएको छैन. त्यति के गर्ने त अब यसलाई त बचाउनु त पऱ्यो नि त, के छ सूत्र यस्तो छ के गर्ने त. त्यस कारण म अहिले पनि होइन, त्यसको निराकरण एउटै छ. यो चाहिँ के छ भने लोकतन्त्रमा खराबीहरू छन् तर यी खराबीहरूलाई उसलाई अझ बढी लोकतान्त्रिकरणद्वारा यसलाई चाहिँ निराकरण गर्न सकिन्छ. के भने यो दलका नेताहरूलाई बाइकट गर्ने, उहाँहरूलाई विश्राम दिने कि दललाई परिवर्तन गर्ने, यस्तो छ यस्तो छ. अब यो नेताहरूलाई पनि म धेरै गाली गलौज धेरै दोष पनि दिन चाहन्न, किनभने अब उहाँहरूको क्षमता नै यति नै छ. एउटा चाहिँ तपाईँको प्राइमेरी स्कुलको मास्टरलाई तपाईँले लगेर युनिभर्सिटीमा पढाउनु भन्नु भने उसले सक्छ? उहाँहरूको क्षमता नै त्यति हो. उहाँहरू चाहिँ के छ भने एउटै व्यक्ति 40 वर्षदेखि नेता भएर हिँडिरहेको छ होइन. 40 वर्षपछि चाहिँ के छ भने हेर्नुहोस्, जुन बेला नेपालमा बहुदल आयो त्यो बेला इन्टरनेट थियो, तपाईँले मोबाइल फोन भन्ने देख्नुभएको थियो. अहिलेको अहिले चाहिँ के छ भने डिजिटल वर्ल्डमा हामी यो 30-40 वर्षमा एउटा ग्लोबल भिलेज आइसक्यो, इकोनोमी ग्लोबलाइज भइसक्यो, डिजिटल डेमोक्रेसीको कुरा आइसक्यो, ई गभर्नेन्सको कुराहरू आइसक्यो. हाम्रा नेताहरूलाई एउटा चाहिँ के छ भने त्यो इन्टरनेटमा चाहिँ न्युज कसरी हेर्ने, कसरी सर्च गर्ने त्यो पनि थाहा छैन. ठिक छ, एउटा एउटा नेटबाट कसरी इन्फर्मेसन, उहाँहरूको क्षमता भएको नेता देशलाई आवश्यक छ, राजनीति. त्यस कारण के छ भने अब हामीलाई चाहिँ के छ भने यो रेगुलर पोलिटिसियनबाट हुँदैन. अब हामी असाधारण समयमा छौँ, एक्स्ट्राअर्डिनरी क्राइसिसमा छौँ. द्याट्स वाइ वी निड पर्सन असाधारण शक्ति, असाधारण क्षमता भएको, असाधारण बुद्धिमत्ता भएको, असाधारण चाहिँ के छ भने यो कम्युनिकेसन स्किल भएको,
लिडरसिप चाहिन्छ। हस् दसैँ तिहार जस्तो छठ जस्तो पर्व आउँदैछ, यहाँलाई पुनः पनि शुभकामना छ। साँच्चीकै यो दुर्गा माताले उहाँहरूको यो सद्बुद्धि दियोस्, राजनीतिले सही ट्र्याक ल्याओस्, न्यायालयप्रति देखेका कयौँ आशंका चिरिएर जाओस्। थ्याङ्क यू सो मच, समय दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। आदरणीय दर्शक भिन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग वरिष्ठ अधिवक्ता, कानुनको व्याख्याता, कानुन व्यवसायी यतिखेर हामीसँग दिनेश त्रिपाठी हुनुहुन्थ्यो। विशेष गरी यो बार र बेन्चको बिचको देखिएको पछिल्लो समय, खास गरी यो बेन्च अर्थात् न्यायालयका न्यायमूर्तिकारले चाहिँ सरकारमा आफ्नो हिस्सेदारी खोज्नु र विशेष गरी मन्त्री बनाउने सवालमा चाहिँ आफ्नै सहोदर जेठानलाई चाहिँ मन्त्री बनाउने जहाँसम्मको निर्णय गर्नमा उहाँले हिस्सेदारी खोज्नुभयो, यसले न्यायालय यतिखेर विवादमा तानिरहँदा, न्यायालय यो संस्था किन विवादमा आयो, या व्यक्तिको कारणले गर्दा आयो, या हामीले चाहिँ राजनीतिक दलले नै यो संस्थालाई विशेष गरी यो न्यायालयलाई आज सिद्ध्याउन खोज्यौँ, यी लगायतको विषयमा कुराकानी गऱ्यौँ। साँच्चीकै भन्यो भने जबसम्म न्यायालय चेक एन्ड ब्यालेन्समा रहँदैन, शक्ति पृथकीकरणको सिद्धान्तलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आफ्नो स्थानमा रहनुहुन्न, तबसम्म यो समुन्नत उन्नत लोकतन्त्र र देशको समृद्धको कल्पना गर्नु यो कोरा कागजमा लेखिएका सपना मात्रै हुनेछन्। आजको विशेष अङ्कका अतिथिसँगै, कार्यक्रमको एउटा टिमसँगै आजको यो विशेष अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।